अभिभावकत्व प्रदान गर्दै आफ्नो समय अत्यन्त व्यस्तताको समयलाई पनि जहिले पनि थाती राखेर हामीलाई अभिभावकत्व प्रदान गर्नु गरिबक्सनुहुने पूर्व उप प्रधानमन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हाम्रो अति नै आदरणीय हाम्रो अभिभावक प्रकाशमान सिंहज्यू हाम्रो प्रमुख अतिथि र हामीलाई अत्यन्त माया गरेर सोचे जस्तै व्यक्तित्व हाम्रोमा आज हुनुहुन्छ दिपेन्द्र महान श्रेष्ठज्यू। म अत्यन्त आभार प्रकट गर्न चाहन्छु, उहाँप्रति अत्यन्त प्रशंसा गर्न चाहन्छु, अत्यन्त खुसी पनि म व्यक्त गर्न चाहन्छु उहाँप्रति उहाँले भनेका हिजो शब्दहरू र हाम्रो ओडाको ओडा अध्यक्षज्यू हाम्रो कार्यक्रमलाई हामीलाई एउटा अत्यन्तै आफू व्यस्तताको समयलाई पनि मिलाएर हामीलाई अभिभावक त प्रदान गरिबस्नु भएको छ हाम्रो विशिष्ट अतिथिज्यू। त्यसै गरी हाम्रो अलौकिक सेवा कुञ्ज नेपालको मानार्थ सदस्यज्यू पनि हुनुहुन्छ र ओडाको सदस्यज्यू पनि हुनुहुन्छ रोहिणी दिज्यू, जसलाई हामी मानार्थ सदस्यज्यूको रूपमा हामीले पाउँदा अत्यन्त खुसी छौँ। त्यसै गरेर आजको यस गरिमामय कार्यक्रममा हामीलाई यति धेरै आफ्नो शरीरले नसकेको अवस्थामा पनि हामीलाई माया गरेर हामीलाई अभिभावकत्व प्रदान गर्दै हामीलाई प्रेरणाका मार्गहरू हामीलाई दिँदै र उहाँका प्रेरणाले हामीलाई पनि केही सत्कर्म गर्ने प्रेरणा मिलोस् यही सोच जय पाथिभरा माता भैरव मातालाई सम्झिन चाहन्छु। उहाँले पछ्याएका सत्मार्गहरूको बाटोमा हामी साँच्चीकै हिँड्न सक्यौँ भने देशले न्याय पाउनेछ, सत्यले हारे छैन, ईश्वरले रुने छैन। पशुपतिनाथको यो देशमा म मेरी ममतामय आमालाई कोटि कोटि नमन गर्न चाहन्छु जसलाई हामीले आज अभिनन्दन गर्ने अवसर प्राप्त गर्यौँ र यो अवसर प्राप्त गरिदिनु हुने अत्यन्त समाजसेवी सायद नेपालमा उहाँको नाम धेरैले सुनेको होला शशि शेखर पाण्डेज्यू। उहाँ अभिभावक अभिभावक होइबक्सन छ, अत्यन्त समाजसेवी होइबक्सन छ, उहाँ सामाजिक अभियन्ता हो, उहाँ एउटा सुसम्पन्न घरमा जन्म भएर पनि अत्यन्त सिम्पल लाइफ स्टाइल जिएर केही बचाएर आफूलाई जीवनभरि सामाजिक सेवामा समर्पित गर्नुहुने व्यक्ति जसले अलौकिक सेवा कुञ्ज जस्तो संस्था पवित्र संस्थामा कोषाध्यक्षको भूमिका निर्वाह गरिबक्सेको छ। हाम्रो गोविन्द सर संस्थाको महासचिव होइबक्सन छ, यस्तो व्यक्तिलाई रूपमा पाएको छ। हाम्रो अलौकिकको टिममा बसेर हामी अरू पनि सँगै काम गर्ने मौका पाएका छौँ। हाम्रो टेक सर सर म एकचोटि उठिदिन हजुरलाई आग्रह गरेँ, व्यस्तताको बाजु पनि समय दिनुभएको छ, त्यस्तो धेरै कसैको मैले नाम लिन छुटेकी। हाम्रो ओमकार ध्वनिको अध्यक्ष मेरो आदरणीय गोविन्द सर एकचोटि उठिदिन आग्रह गरेँ मैले। हाम्रो सानो उमेरलाईमा पनि देशमा अत्यन्त पोजिटिभ काम गर्नुहुने हाम्रो आदरणीय अलौकिक सेवा कुञ्ज नेपालको सल्लाहकारको रूपमा उहाँलाई पाएको छ अलौकिकले भूकुन्द सरप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ र बुद्धनगरका तमाम मित्र साथीहरू दिदीहरू ईश्वरी दिदी हुनुहुन्छ, हाम्रो हिमाली दिदी हुनुहुन्छ, हाम्रो मेरो अस्मिता म्याम मेरो मिल्ने साथी छ, मेरो बुद्धनगरको दिदीहरू विद्या दिदी रेणुका दिदी धेरै दिदीहरू हुनुहुन्छ, धेरै मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म अत्यन्त कोटि कोटि नमन गर्न चाहन्छु। हरेक दिन सरु एक्लो महसुस नगर है, सरु एक्लो महसुस नगर है, हामी छौँ तिम्रो साथमा भन्ने मेरो आदरणीय शारदा दिदी सौन्दर्य ललितपुर सौन्दर्य कलाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ ब्युटी सेन्टको र सामाजिक अभियन्ता हुनुहुन्छ त्यो दिदी, उहाँले पनि मलाई यति धेरै सपोर्ट यति धेरै सहयोग गर्नुभएको छ यो टिम जोडिनमा। उहाँले गरेको भूमिका सायद यो स्टेजबाट भनेर सक्दिनँ होला, त्यस्तो धेरै सहयोग गर्ने सहयोगको प्रतिवृत्ति भन्छु म मेरो आदरणीय शारदा दिदी। अलौकिकमा जोडिन पाउँदा अलौकिकमा जोडेर उहाँसँग देशको लागि केही काम गर्ने प्रतिबद्धतासँगै हामी एउटा साङ्गलो भएर काम गर्दा असाध्यै धेरै रमाइलो पनि महसुस भएको छ र हामीले हाम्रो लोगो गौरव राखेका छौँ अलौकिक सेवा कुञ्ज नेपाल देशको एउटा गौरव हुन सकोस्। हाम्रो अभिभावकले हामीलाई अत्यन्त साथ र सहयोग गरिरहनु भएको छ, आमाहरूको आँखामा आँसु होइन
ओठमा मुस्कान ल्याउने हाम्रो एउटा सानो प्रयास हो। आमालाई बाबालाई रुवाउने होइन, आमा र बाबालाई सजाउने हाम्रो प्रयास हो। पूर्व जन्ममा केही त गरेकी छु है, त्यसैले आज धन्य छ म अलौकिकभित्र प्रवेश गर्न पाएँ भनेर आफूलाई गर्व महसुस गरून् भन्ने हाम्रो एउटा सानो प्रयास हो। एकता नै बल हो, बल हो राष्ट्रको। एकता ताली बजाएर भगवान स्वागत। अघि गर्नुभएको नवीन खत्रीज्यूलाई अब त्यो पदम बहादुर सुराठीज्यूलाई वितरण गर्नुहुन्छ। कौशल्या देवी चौधरीज्यू, कौशल्या देवी चौधरीज्यूलाई पनि विजय वितरण गरी दिनुहुन अनुरोध गर्छु। त्यसको लागि हाम्रो माननीयज्यू र चाहिँ अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो मन्तव्यको क्रममा आइपुगेको छ। मन्तव्यको लागि हाम्रो वडा नम्बर 10 सदस्य, नेपाल महिला मैत्री समाजको संरक्षक रोहिणी श्रेष्ठज्यूलाई आफ्नो शुभ यस संस्थाप्रति शुभकामना शुभ मन्तव्य राखिदिनु हुनुको लागि अनुरोध गर्दछु। वडा सदस्य रोहिणी श्रेष्ठको तर्फबाट नमस्कार, फेरि पनि धन्यवाद। यो अलौकिक सेवा केन्द्र स्थापना भएदेखि म आउँदै जाँदै यहाँ गर्दथेँ र यहाँ मलाई ज्येष्ठ नागरिकको समकक्षमा बस्दा बस्दै यहाँहरूको अभाव र यहाँहरूको स्नेहले गर्दा यसमा म समर्पित हुँदै हुँदै जाँदा पछि म यस सेवा केन्द्रको आजीवन सदस्यता बन्ने र मैले यस सेवाबाट यहाँका दिदी बहिनीहरूलाई मैले आर्थिकमा होस् या सामाजिक र यो राजनीतिक दबलले चेतना दिने कुरामा र आर्थिक सबलको कुरामा आफूले सक्ने जति नै
सेवामा समर्पित भइराछु र मैले गर्न खोजे जति पनि गर्न सकिरहेको छैन यो यहाँको यहाँका अध्यक्ष सरू विष्टजी जो चाहिँ समाजमा सेवामा समर्पित हुनुहुन्छ र उहाँकै सर सहयोग र साथमा बस्दा बस्दै र मेरो पनि एउटै एउटै उद्देश्य हुँदा हुँदै हामी मिली यो सेवालाई यो संस्थालाई कसरी अगाडि बढ्नु भन्ने कुरामा अगाडि बढ्दै नै छौँ र हामीले कदमहरू पनि चाल्दैछौँ हुनुभएका तिन बहिनी आमाहरू दिए ज्येष्ठ नागरिक दिए केयर सेन्टरको रूपमा रहिएको छ र हाम्रो आर्थिक अवस्थाको कमजोरले गर्दा हामीले यहाँ दिनमा खाजा मात्रै दिन गइरहेका थियौँ र अहिले यो वर्षदेखि भनौँ अब दुई महिना अगाडि हामीले बिहानको ब्रेकफास्ट र दिउँसोको खाजा र बेलुकाको साँझको चियापान पनि गर्ने स्थितिमा पुगिरहेछौँ तर यथेष्टमा आर्थिक हाम्रो छैन यसकारण हामी बिस्तारै बिस्तारै कताबाट कसरी गर्न सकिन्छ भनेर लागिरहेछौँ र हामीले वडामा पनि सकिन्छ कि भनेर कुरा त राखिसक्यौँ तर वडासम्म हामी गइसकेका छैनौँ।